नमस्ते, स्वागत छ सञ्जना राष्ट्रिय योगामा। म हुँ सञ्जना अनि आजको योगा खास गरी महिलाहरूको लागि। महिनावारीको दोस्रो दिन एकदम कठिन हुनुपर्दछ। त्यसलाई हल्का सहज गर्न योगा गर्ने त गरौँ न त। महिनावारीको दोस्रो दिनमा हामी आफ्नो दुखाइ कम गर्न जम्मा 15 मिनट व्यायाम गर्नेछौँ। सबैजना म्याटमा आउँ। पहिला हामी हल्का जिउलाई तन्काउने अभ्यास गरेर अनि त्यसपछि बल्ल आसना र प्राणायाम गर्नेछौँ। सुखासनाको स्ट्रेचिङ। आफ्नो दायाँ हात घुँडामा र बायाँ हात माथि राखेर दायाँतर्फ झुक्न खोजौँ, आफ्नो टाउको माथि नै राखेर। यसले गरेर हाम्रो बायाँतर्फको मांसपेशीहरू तन्किन्छ। सामान्य सास लिँदै सामान्य सास छोड्दै बिस्तारै बायाँ हात तल र आफ्नो बायाँ हातलाई दायाँ घुँडामा राख्ने र दायाँ हातलाई बायाँतर्फ झुकाउने। टाउकोलाई पनि बायाँतर्फ माथि हेर्दा हुन्छ। यसले हाम्रो अब चाहिँ दायाँतर्फको मांसपेशीलाई तन्काइरहेको छ। शरीरको पक्षहरूलाई तन्काउन र बलियो बनाउन सहयोग गर्छ। दुईटै हात घुँडामा। अब हामी छातीलाई अगाडि लगेर अनि पछाडिसम्म लग्न खोज्छौँ। यो हामी घुमाउँछौँ 5 चोटि। छातीलाई अगाडि, छातीलाई पछाडिसम्म। पछाडि लग्दाखेरि पेटलाई भित्रसम्म ल्याउने। सास लिँदै अगाडि, सास छोड्दै पछाडिसम्म। छातीलाई अगाडिसम्म लग्न सकेसम्म अनि पछाडिसम्म पनि लग्न खोजौँ। खुट्टालाई स्थिर हालेर। अब यही कुरा हामी अर्को पक्षबाट गर्नेछौँ। हातलाई स्थिर आफ्नो घुँडामै हालेर त्यसपछि चाहिँ बिस्तारै छातीलाई अगाडि अनि बिस्तारै छातीलाई पछाडि, सास लिँदै अगाडि गर्ने अनि सास छोड्दै पछाडिसम्म लग्ने। अब दुईटै खुट्टा आफ्नो साई अगाडि र दुईटै हातलाई पछाडि, औँलाहरू आफ्नो शरीरतर्फ फर्काएर र आफ्नो खुट्टाकोमा अलिकति दूरी कायम गरेर। अब सास लिँदै आफ्नो हिपलाई माथि उठाउँ र आफ्नो शरीरलाई टेबल जस्तो बनाऊँ अर्ध पूर्वतानासनामा, जसमा हाम्रो हात कुमको ठ्याक्क तल छ र आफ्नो घुँडापन र खुट्टा पनि 90 डिग्रीमै छ। अर्धपूर्वतानासनाले हिपलाई बलियो र स्थिर बनाउन मद्दत गर्छ। कुम, पाखुरा, घिउनी र नाडीलाई लचिलो र बलियो बनाउँछ। सामान्य सास लिँदै गर्ने। सास छोड्दै हिपलाई तल गरौँ अनि आफ्नो कुइनोबाट आफ्नो ढाडलाई तल भुइँमा राखौँ। दुईटै घुँडालाई छातीको नजिक र त्यसपछि दुईटै हातले घुँडालाई समात्ने। पवनमुक्त आसनामा। टाउको चाहिँ तल भुइँमै राखौँ। पेटको भित्री अङ्गहरूलाई मसाज गर्छ। यसले पेटको दुखाइलाई कम गर्न थाल्छ। पेटको मांसपेशीलाई बलियो बनाउँछ र ढाडलाई पनि बलियो बनाउन मद्दत गर्दछ। आफ्नो खुट्टालाई च्याप्प समातेर बसिराख्ने। अब दुईटै खुट्टा तल, हात पनि तल म्याटमा। यसरी अब हामी सास लामो लिने अनि हिपलाई माथि उठाउने। आफ्नो खुट्टा घुँडाको ठ्याक्क तल छ र दुईटै हात पनि हिपको तल राखेर एकअर्कालाई समात्दा भयो। त्यसले गर्दा हिपलाई अझ माथि जान हामीलाई मद्दत गर्दछ। सेतुबन्ध आसना। छाती, घाँटी, मेरुदण्ड र हिपलाई तन्काउँछ यसले र ढाड र ह्यामस्ट्रिङलाई नै बलियो बनाउँछ अनि मस्तिष्कलाई पनि शान्त बनाउन सहयोग गर्दछ। बिस्तारै सास छोड्दै हिपलाई तल अनि खुट्टालाई साइड बाई साइड फर्काउने, घुँडालाई भुइँमा छुन खोज्ने र पाइताला दुईटै जोड्ने। सुप्त बद्धकोणासनामा र आफ्नो हात टाउकोमाथि हत्केलाले अर्को कुइनोमा समात्ने। यसमा स्थिर भएर बसौँ। गहिरो सास लिने, गहिरो सास छोड्ने। सुप्त बद्धकोणासनामा श्रोणी क्षेत्र, भित्री तिघ्रा र घुँडालाई तन्काइदिन्छ
र अण्डाशयलाई पनि जागृत गर्न मद्दत गर्छ। त्यसले गर्दाखेरि हाम्रो पिरियडमा भएको क्र्याम्पलाई कम गर्न र दुखाइ कम गर्न एकदम मद्दत गर्छ। दुईटै हातलाई तल र घुँडाहरूलाई पनि सिधा गरेर म्याटमा राखौँ। यसपछि आफ्नो हातलाई साइडमै राखेर त्यसपछि टाउकोलाई चाहिँ तल भुइँमा टेक्न खोज्ने, आफ्नो ढाड चाहिँ माथि। यस्तो गर्छौँ। यो भनेको मत्स्येन्द्र आसना हो। यो गर्नुको स्टेपमा चाहिँ पहिला हाम्रो दुईटै हात हिपको तल हालौँ। त्यस्तै गर्दाखेरि हामीलाई उठ्न सजिलो हुन्छ। र हिपको तल हात हालिसकेपछि सास लिँदै ढाडलाई माथि उठाउने अनि त्यसपछि बल्ल टाउकोलाई तल, टाउकोको मस्तिष्कलाई तल भुइँमा छुन खोजौँ र ढाडलाई चाहिँ माथि नै। हाम्रो ढाड भुइँमा हुँदैन। टाउकोमा त तल हालेर गहिरो सास लिने, गहिरो सास छोड्ने। मत्स्य आसनाले पेट र घाँटीलाई तन्काउँछ। तपाईँले पनि यो महसुस गरिरहनु भएको छ। पेटको अङ्गहरूलाई तन्काउँछ। ढाड र घाँटीको पछाडिको भागलाई बलियो बनाउँछ। यो पेटलाई निकै तन्काएको हुनाले हाम्रो पेटमा भएको दुखाइ र असहजलाई पनि कम गर्दै जान्छ यो आसनाले। अब हामी दायाँतर्फ फर्कौँ। आफ्नो दायाँ हात आफ्नो टाउकोमा हालेर त्यसपछि आफ्नो बायाँ खुट्टालाई समातेर बायाँ खुट्टाको बुढी औँलामा समातौँ र बायाँ खुट्टालाई सिधा बनाएर माथि लौटौँ। मेरो आकर्षण आसना। यसमा हामी साइडमा फर्किरहेको छौँ। दायाँ हात चाहिँ टाउकोमा र बायाँ हातले आफ्नो बायाँ बुढी औँलालाई समातेर खुट्टालाई सिधा गरिरहेछौँ। सकिँदैन भने घुँडालाई अलिकति खुम्चाएर जतिसम्म सकिन्छ त्यतिसम्म समातिराखौँ। स्थिर हुन सकौँ। सास चाहिँ सामान्य भइराखोस्। त्यसपछि बिस्तारै घुँडालाई खुम्चाएर त्यसपछि खुट्टा सिधा। अब यही कुरा हामी बायाँतर्फ गर्छौँ। बायाँ हात अब टाउकोमा अनि आफ्नो दायाँ हातले आफ्नो दायाँ बुढी औँलालाई समातौँ पहिला अनि बिस्तारै बिस्तारै त्यसलाई सिधा बनाउन खोजौँ। सकिँदैन भने जतिसम्म सकिन्छ त्यतिसम्म राखेर बसौँ। मेरो आकर्षण आसनाले शरीरको पक्षहरूलाई तन्काउँछ, हिपलाई लचिलो बनाउँछ अनि त्यसले गर्दा हिपतिर हुने असहजलाई पनि कम गर्छ। हाम्रो महिनावारी हुँदाखेरि हिपतिर हामीले धेरै टेन्सन अनि त्यसपछि दुखाइ महसुस गरिरहेको हुन्छ। यदि यो गरियो भने हिपलाई लचिलोको साथसाथै दुखाइलाई कम गर्न सहयोग गर्दछ। खुट्टालाई खुम्चौँ अनि सिधा बनाएर तल आफ्नो ढाडको बलबाट पल्ट्यौँ म्याटमा। दुईटै हात साइडमा राखेर खुट्टाहरूलाई चाहिँ खुम्चाएर घुँडा आफ्नो छातीतर्फ दुईटै घुँडाको बिचमा दूरी बनाउन खोजौँ सकेसम्म र आफ्नो घुँडालाई आफ्नो हाततर्फ तान्ने र दुईटै हात घुँडाको भित्र र आफ्नो हत्केलाले पाइतालालाई समातेर हामी साइड बाई साइड हल्लिन्छौँ। यो गर्दाखेरि हामी आनन्दित हुन्छौँ। यो आसनाको नाम पनि आनन्द बाल आसना, जसले गर्दाखेरि हाम्रो ढाडलाई मसाज गरेको जस्तो फिल हुन्छ। हाम्रो महिनावारी हुँदाखेरि ढाडमा पनि धेरै असहज र पीडा भइरहेको हुन्छ। यो गर्दाखेरि आनन्द आउँछ। अब दुईटै हात साइड बाई साइड राखेर अनि दुईटै घुँडालाई आफ्नो दायाँतर्फ भुइँमा लगौँ र टाउको चाहिँ बायाँतर्फ। आफ्नो टाउकोलाई बायाँतर्फै फर्काएर आफ्नो बायाँ कान भुइँमा हुनु पर्यो र आफ्नो दुईटै घुँडा चाहिँ दायाँतर्फ छ। सास लिँदै दुईटै खुट्टा सिधा अनि सास छोड्दै दुईटै खुट्टा बायाँतर्फ र आफ्नो टाउको दायाँतर्फ। आफ्नो दायाँ कान चाहिँ अब भुइँमा हुनुपर्छ। खुट्टा र आफ्नो टाउको चाहिँ अर्कै डिरेक्सनमा हुनु पर्यो। सुप्त उदारकर्षण आसनाले यसले हाम्रो पुरै शरीरलाई तन्काइदिन्छ र आफ्नो साइडमा भएको टेन्सनलाई पनि कम गर्न मद्दत गर्छ।
अब दुईटै खुट्टा सिधा बनाऊँ र हत्केलालाई चाहिँ माथि आकाशतिर फर्काउँ। दुईटै खुट्टा पनि साइड बाई साइड। अब हामी आँखा बन्द गरेर सवासनामा बस्छौँ। यसमा हामी सुत्ने चाहिँ होइन, जस्ट हामी ध्यान सासमा केन्द्रित गर्छौँ र 1 मिनटसम्म बसिराख्छौँ। बिस्तारै आफ्नो ध्यान हात र खुट्टामा ल्याउँ। दुईटै हात र खुट्टा चलाउँ। सास लिँदै दुईटै हात टाउको माथि र आफ्नो शरीरलाई तनक्क तन्काइदिउँ। त्यसपछि आफ्नो शरीरलाई बायाँतर्फ फर्काएर एकछिन बायाँतर्फै पल्ट्यौँ। आफ्नो दायाँ हत्केलाले तल राखेर हामी आफ्नो शरीरलाई माथि उठाउँ र वज्रासन कि नभए पल्टी मारेर सुखासनमा बसौँ। अब चाहिँ हामी प्राणायाम र सास पेटबाट लिने गर्छौँ। पहिला डिप डायफ्रामिक ब्रिदिङ, जसमा हामी पेटबाट सास लिन्छौँ र पेटबाटै सास फाल्छौँ। सास लिँदाखेरि पेटलाई फुलाउने अनि सास फाल्दाखेरि पेटलाई खुम्चाएर भित्रसम्म लग्न खोज्छौँ। हामी यो 5 पटक गर्छौँ। आफ्नो हातलाई पेटमै राखौँ। सास लिँदै पेटलाई सकेसम्म फुलाउन खोज्छौँ बेलुन जस्तै, अनि सास फाल्दै पेटलाई भित्रसम्म खुम्चौँ। गहिरो सास लिउँ नाकबाट र पेटलाई फुलाउँ। सास छोड्दै पेटलाई भित्रसम्म, सास लिँदै पेटलाई बाहिरसम्म फुलाउँ। सास छोड्दै पेटलाई भित्रसम्म खुम्चौँ। फेरि सास लिँदै नाकबाट पेटलाई बाहिरसम्म फुलाउँ। सास छोड्दै पेटलाई भित्रसम्म लगौँ खुम्चाएर। सास लिने, पेटलाई फुलाउने, सास छोड्ने, पेटलाई खुम्चाउने। हामी अनुलोम विलोम 5 पटक गर्छौँ। त्यसको लागि आफ्नो दाहिने हात माथि उठाउँ। दाहिने हातको चोर औँला र माझी औँला आँखाको बिचमा, साइली औँलाले बायाँ नाकको पाललाई बन्द गर्ने र बुढी औँलाले चाहिँ दायाँ नाकको पाललाई बन्द गर्ने। टाउको सिधा कुर्नु साइडमा हालौँ। आफ्नो बायाँ हात पेटमा हालेर सास लिँदाखेरि पेट फुलेको र सास फाल्दाखेरि पेट भित्र गएको महसुस गरौँ। जहिले पनि बायाँबाट सास लिने अनि दायाँबाट फाल्ने, दायाँबाट लिने अनि बायाँबाट फाल्ने। यो भनेको 1 राउन्ड भयो। बायाँबाट सास लिउँ, दायाँबाट फालौँ, दायाँबाट लिउँ, बायाँबाट फालौँ, बायाँबाट सास लिउँ, दायाँबाट फालौँ, दायाँबाट लिउँ, बायाँबाट बायाँबाट लिउँ, दायाँबाट फालौँ, दायाँबाट लिउँ, बायाँबाट फालौँ, बायाँबाट लिउँ, दायाँबाट फालौँ, दायाँबाट लिउँ, बायाँबाट फालौँ, बायाँबाट फालेर आफ्नो हात तल हालौँ।
आँखा बन्दै गरेर दुईटा हात जोडेर छातीको अगाडि, त्यसपछि दुईटा हातलाई मजाले रगडौँ तातो नभएसम्म 5-6 पटक। अनि आफ्नो तातो हात आँखामाथि राखौँ, अनुहारमा मलम, आफ्नो घाँटीको पछाडिको भागमा पनि मलम, र तातो हात आँखामा हालेर आँखा हातमै खोलेर बिस्तारै हत्केलालाई तल गर्दै हत्केलाको दर्शन। धन्यवाद।